हेलो, वेलकम टू द यूट्यूब चैनल सिविल इंजीनियरिंग सपोर्ट नेपाल। म तपाईहरुलाई यस्तै सिविल इंजीनियरिंग सँग रिलेटेड भएका टपिकहरु विभिन्न टपिकहरु लिएर आइरहेको छु। अहिले चाहिँ म तपाईहरुलाई इस्टिमेसन जुन तपाईहरुले डिप्लोमा लेभलमा पनि पढ्नुहुन्छ र बैचलर इन इंजीनियरिंग सिविल इंजीनियरिंगमा पनि पढिन्छ, यहाँ चाहिँ म तपाईहरुलाई एउटा बिल्डिङको क्वांटिटी सर्विङ कसरी गर्ने भनेर सिकाउँछु। क्वांटिटी सर्विङ भनेको जस्तो यसको इस्टिमेसन गर्ने तरिका सिकाउँछु। यो भनेको दुई कोठे रूम देखाइरहेको छ, दुई कोठे घर देखाइरहेको छ। यो घर चाहिँ लोड बियरिङ हो कि नन लोड बियरिङ भनेर छुट्याउनु पर्यो पहिला। अब लोड बियरिङ र नन लोड बियरिङ छुट्याउनुको लागि यो घरमा चाहिँ साइड साइडमा कलमहरू छैन, यस्तो खालको केही कलमहरू भएको भए चाहिँ यो चाहिँ फ्रेम सिस्टममा छ होइन। फ्रेम सिस्टममा भएपछि नन लोड बियरिङ वाल छ भनेर चिन्न सकिन्थ्यो, तर यसमा चाहिँ इट्टाको गाह्रो देखाइरहेको हुनाले यो चाहिँ लोड बियरिङ स्ट्रक्चर भनेर बुझौँ है। यस्तो चारवटा कलम छैन नि त यो बिल्डिङमा, त्यही भएर यो त्यही हो भनेर बुझौँ। अब चाहिँ यस्तो बिल्डिङको अब दुई कोठे भयो होइन, यस्तै चार कोठे पनि हुनसक्छ, यस्ताको चाहिँ इस्टिमेट कसरी गर्ने भनेर म तपाईँहरूलाई यो सेसनमा लिएर आएको छु। यसमा चाहिँ नोन हुन्छ कति कुराहरू, नोन हुन्छ कति कुराहरू अननोन हुन्छ। जस्तो यहाँ विन्डो देखाएको छ, एक दुई तिन चार पाँचवटा विन्डो देखाएको छ, चारवटा को डाइमेन्सन चाहिँ हामीलाई 1 मिटर × 1.5 मिटर भनेर पहिले डिफाइन गरिसकेको छ, र डोर पनि हामीलाई 1.2 × 2.1 डोर दिएको छ। त्यो फिटमा भयो भने तपाईँहरूले मिटरमा लगेर गर्न सकिन्छ, अथवा अब सबैलाई डाइमेन्सन एउटै डाइमेन्सनमा राखेर क्यालकुलेट गर्नु, सकेसम्म मिटरमै गर्नु सजिलो हुन्छ। र वाल थिकनेस दिएको छ, यो एउटा इट्टाको कति हुन्छ थिक भनेको छ होइन, उयो सानो एउटा इट्टाको कति छ थिक भनेर भने हो, यो 30 सेन्टिमिटर दिएको छ। अब चाहिँ यसको इस्टिमेसन सुरु गरौँ। हामीसँग अझै एउटा नोन कुरा के छ भने यो रुम वान चाहिँ कति साइजको छ भनेर पनि दिएको छ, 4 × 6, र रुम टू चाहिँ कति साइजको छ भनेर पनि दिएको छ है, 6 × 6। भनेपछि अब 4 × 6 चाहिँ 6 × 6 चाहिँ छुट्याउन सक्नुहुन्छ। 4 भनेको यो डाइमेन्सन लेन्थ होइन, र विड्थ भनेको 6, यो 6 यो पनि 6 होइन, यसमा चाहिँ रुम वान र रुम टू भनेर दिएको छ। अब यसको इस्टिमेट गर्नुभन्दा सुरुमा सबभन्दा फर्स्टमा त खाल्टोबाटै जानु पऱ्यो होइन। खाल्टो भनेको एक्सकाभेसनबाट कति हुन्छ, अर्थक्वेक कति लाग्छ होइन, अर्थक्वेक कति लाग्छ एक्सकाभेसन गरिसकेपछि त्यो चाहिँ हेरौँ। अर्थक्वेक इन एक्सकाभेसन युजिङ म्यानुअल अर मेकानिकल मिन्स फर फाउन्डेसन ट्रेन्चेस लेख्नु छ है। फाउन्डेसन ट्रेन्चेस भनेको अब यो त हामीले देखेको प्लान हो होइन, सिल लेभलमा काटेर देखिएको प्लान हो। यसको त ग्राउन्ड लेभलभन्दा मुनतिर पनि सुपर स्ट्रक्चर त माथि भयो, सब स्ट्रक्चर चाहिँ तलपट्टि हुन्छ नि हो, त्यो सब स्ट्रक्चरको पनि इस्टिमेट गर्नु पऱ्यो। सब स्ट्रक्चरबाट माथि सुपर स्ट्रक्चरसम्म प्लास्टरिङ, पेन्टिङ, आरसिसी सबैको इस्टिमेट गर्नुपर्छ, र बल्ल हामीले रिपोर्ट निकाल्नुपर्छ। अब सबभन्दा फर्स्टमा यो लोड बियरिङ स्ट्रक्चर हो, यसको अर्थवर्कको इस्टिमेट गरौँ सुरुमा। सबभन्दा फर्स्टमा अर्थवर्कको इस्टिमेट गरौँ। इस्टिमेट को यो सिट कसरी लेख्ने भनेर एउटा फर्मेट पनि यहाँ छ, हेर्नुहोस्। सिम्बल नम्बर भनेर यता लेख्नुहोस्, आइटम अफ वर्क के को इस्टिमेसन गर्ने, यहाँ छ नम्बर, यहाँ छ लेन्थ, यो विड्थ होइन, यो हाइट, अनि क्वान्टिटी भनेको अब क्वान्टिटी इस्टिमेसन गर्ने क्वान्टिटी विभिन्न प्रकारका हुन्छन्। मिटर क्युब निकालेको छ यसमा, मिटर स्क्वायर पनि हुन्छ, रनिङ मिटरमा हुन्छ, क्विन्टलमा हुन्छ, क्वान्टिटी जेमा पनि रिप्रेजेन्ट गर्न मिल्छ। अब क्वान्टिटी इन्टु कस्ट गरेपछि यसको फाइनल कस्ट आउने हो नि त, मार्केटमा डलर रेट चाहिँ कस्तो छ यसको होइन। अब एक्सकर्भेसन गर्दाखेरि 1000 रुपिस पर मिटर क्युबमा छ भने त रेट लगाउन सजिलो भयो नि त होइन, त्यही भएर यसको क्वान्टिटी चाहिँ मिटर क्युबमा निकालेको। त्यस्तै इस्टिमेसनको के क्वान्टिटीलाई कस्तो यो युनिटमा एक्सप्रेस गरिन्छ त्यो चाहिँ तपाईँहरूले सम्झिराख्नुहोस्, किनकि इस्टिमेट गर्दाखेरि त्यस्तो फर्मेटमा चाहिँ हामीले लेख्नुपर्छ। अब जाउँ यो अर्थवर्कको लेन्थ हेरौँ है। लेन्थ कति छ यो अर्थवर्कको, 39.50 मिटर निकालिएको छ नि। अब यो कसरी आयो म तपाईँहरूलाई फर्स्टमा भनिदिन्छु, अनि त्यसपछि अरूको कुरा अरू गरौँला है। सबभन्दा फर्स्टमा यहाँ फाउन्डेसन छ, यो घरको फाउन्डेसन यस्तो सपोज यही छ है, मैले ड्रइङ गराएको छु, हेर्नुहोस्। त्यो के छैन होला, ओके, यो फाउन्डेसन छ है यसको, ल यो फाउन्डेसन छ, ओ यो फाउन्डेसन हो। यो फाउन्डेसनको चाहिँ तलको खाल्टो खनिसकेपछि त हामीले यो इट्टाको गाह्रो त यति मात्र देखिँदैन नि त होइन। ओ यो त इट्टाको गाह्रो हो, कुन इट्टाको गाह्रो हो रुकुम है, यो चाहिँ इट्टाको गाह्रो हो होइन, यो इट्टाको गाह्रो हो, यो चाहिँ फाउन्डेसन हो। जग तल ग्राउन्ड लेभलभन्दा मुनतिर त हामीले यो पनि एक्सकभेट गर्नुपर्छ नि त होइन। यो कति एजुम गरेको छ, 60 सेन्टिमिटरको एजुम गरेको छ है, 60 सेन्टिमिटर सपोज यो 60 होइन,
यो लेंथ चाहिँ 60 छ। यस्तै यसको एक्सक्रावेसन लोड बेयरिङ स्ट्रक्चर भइसकेपछि यहाँबाट एक्सक्रावेट गरेर सबै यहाँ यही लस्कर यहाँसम्म एक्सक्रावेट गरिन्छ। यताको डिरेक्सनमा पनि यता यस्तै एक्सक्रावेट गरिन्छ, यता पनि एक्सक्रावेट गरिन्छ, अनि यो यो भित्रको पार्टिसन वालमा पनि एक्सक्रावेट गरिन्छ। यो इट्टा जहाँ लगाउने हो नि त्यसको चाहिँ हामीले सब बेसबाटै माथिसम्म आउनुपर्छ। त्यही भएर सबभन्दा फर्स्टमा अर्थक्वेक एक्सक्रावेसन जानु अनि अरू हेरौँला है। लेन्थ कसरी आयो हेर है, लेन्थ कसरी आयो, इजी छ है, इजी छ, सजिलो छ। अब सबभन्दा फर्स्टमा क्यालकुलेट गर्दाखेरि जहिले सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ नाप्न जान्नुपर्छ वालको। सेन्टर भनेको उयो पोइन्ट हो नि त होइन, यो सेन्टर टु ओ यो सेन्टर डिस्टेन्स कति हुन्छ, अनि यो सेन्टर टु यो सेन्टर डिस्टेन्स कति हुन्छ, यो सेन्टर टु सरी ओके यो सेन्टर टु यो सेन्टरको डिस्टेन्स कति हुन्छ निकाल्न जान्नु पऱ्यो, अनि यो सेन्टर टु यो सेन्टरको डिस्टेन्स कति हुन्छ निकाल्न जान्नु पऱ्यो। र यो सबै निकालिसकेपछि सबैको सम गर्ने हो है हामीले। ओके यो सेन्टर टु यो सेन्टर सबै चाकातिरको सेन्टरको सेन्टरको डिस्टेन्स निकाल्ने होइन। अब फाउन्डेसन त यो ती त कति हो, 300 mmको यो वाल यहाँ लेखाएको छ, वाल थिकनेस 300 mm। तर हामीलाई चाहिएको त फाउन्डेसनबाटै हो नि त, फाउन्डेसनबाटै इस्टिमेट गर्ने हुनाले त सेन्टरबाट मैले कति भनेको थिएँ फाउन्डेसनको डेप्थ फाउन्डेसनको विड्थ, जस्तो यो फाउन्डेसन भयो भने एकचोटि हेरौँ है, यो फाउन्डेसन भने होइन अब यहाँ हेरौँ है सरी के यो फाउन्डेसन होइन यो फाउन्डेसन फाउन्डेसन भएपछि यो कति छ, यो तलको यो लेन्थ चाहिँ 60 होइन। सेन्टरबाट कति यता सेन्टर, यो सपोज यो सेन्टर लाइन छ भने सपोज यो सेन्टर लाइन छ होइन, यो सेन्टर लाइनबाट यता कति 30, यो सेन्टर लाइनबाट यता 30। यो त यो इट्टाकै गाह्रो हो नि त, यही माथि यही इट्टा जे इट्टा देखाएको छ नि यहाँ हो, यहाँ यो इट्टा देखाएको छ नि यही इट्टा त हो नि यो होइन, यो त्यही इट्टा हो भने यसको पनि सेन्टरबाट यहाँ कति रहेछ 150, यसको पनि यता 150, त्यस्तै फाउन्डेसन पनि यहाँबाट 30 यता यहाँबाट 30 यता हुँदै रहेछ होइन। त्यही भएर यो इट्टाको गाह्रोको सेन्टर लाइनबाट हामी कति उता जान्छौँ, 30 उता र 30 यता, भनेपछि फाउन्डेसन ट्रेन्चेस कस्तो बन्दो रहेछ, यस्तो केही फाउन्डेसन ट्रेन्चेस बन्दो रहेछ यहाँ यता होइन, यस्तै पनि यता पनि 30 यता, यता पनि 30 यता 30 यता, यस्तै फाउन्डेसन ट्रेन्चेस बन्दो रहेछ भने फाउन्डेसन ट्रेन्चेस बन्दो रहेछ भने अब एक्सकर्भेसन कसरी निकाल्ने। अब सबभन्दा फर्स्टमा सेन्टर टु सेन्टर लेन्थ जान्नु छ, यो सेन्टर टु सेन्टर लेन्थ कसरी निकाल्ने फर्स्टमा जान्नु पऱ्यो। त्यसको लागि चाहिँ रुमको साइज हामीलाई दिएको छ 4x6, 4x6 भनेको 4 भनेको यो लेन्थ होइन, यो लेन्थ चाहिँ 4, यो लेन्थ चाहिँ 4 प्लस यो लेन्थ चाहिँ कति, यो लेन्थ चाहिँ कति दिएछ, यो डाइमेन्सन यहाँ 6x6 देखा भनेपछि यो यो 4 यो 4 होइन यो चाहिँ 6 दिएछ, 4 + 6 गर्न मिल्यो, अनि यो वालको थिकनेस कति दिएको छ, वालको थिकनेस 30 cm दिएको छ भनेपछि 30 cm भनेको 0.3 भनेपछि गरौँ जोडौँ है, 4 + 6 + 0.3 अनि प्लस 0.3 बुझ्नु होइन, 4 + 6 + 0.3 यो, अनि यसको सेन्टर टु सेन्टर भनेको छु, यो सेन्टरसम्म कति हुन्छ यहाँबाट उयो यो वालबाट यहाँसम्म सेन्टरको डिस्टेन्स कति, 0.15 हो नि त होइन, 0.15 30 आधा 0.15 प्लस त्यस्तै सेन्टर यता पनि हुन्छ सेम कतिको 0.15 भने यो त हामीले निकाल्न सकियो होइन, कति आयो 0.3 + 0.15 भनेको 0.6 भयो, 10.6 आयो होइन, 10.6 आयो, कति आयो 10.6 आयो। अब जाउँ यहाँ लेखौँ कति, इजिकल टु 10.6 यस्तै 10.6 कतिवटा हुन्छ, एउटा यो वाल त हामीले निकाल्यौँ, यताको वाल पनि त हुन्छ नि होइन, भने दुईवटा वाल छ हामीसँग, त्यही भएर 10.6 × 2 गर, 10.6 × 2 भयो होइन। अब यो त हामीले को लङ वालको मात्र निकाल्यौँ, अब सर्ट वालको पनि निकालौँ, सर्ट वालको पनि सेन्टर टु यहाँ सेन्टरदेखि यहाँ सेन्टरसम्म कति हुन्छ, अब यसको डाइमेन्सन कति छ 6 मिटरको यो लम्बाइ होइन, यो लम्बाइ 6 मिटर, यो लम्बाइ 6 मिटर,
6 मिटर प्लस यता पनि 0.15 यता पनि 0.5 भनेपछि 6.3 आयो नि त होइन 6.3 प्लस यहीँ प्लस गरिदिनुहोस् टोटल एक्सामेसन कति आउँछ निस्किन्छ क्या यहाँबाट 6.3 इन्टु यहाँ दुइटा वाल छ यता पनि वाल होइन भने यो जोड्दा कति आउँछ भ्यालु निकालौँ है क्यालकुलेट हानौँ 10.6 इन्टु 2 प्लस 6.3 इन्टु 2 33 पनि 8 आयो कति आयो 33.8 मिटर आयो है 33.8 मिटर अब सम्झिराखौँ यहाँ कति आएछ हामीसँग भ्यालु 33.8 यति मात्र हो र हाम्रो एक्सर्भेसन लेन्थ यो हामीले त यो इनर पार्टिसन वालको त हेरेकै छैनौँ नि त यो इनर पार्टिसन वालको हेरौँ भयो त्यसपछि इनर पार्टिसन वालको लागि कसरी हेर्ने हामीले त एक्सकभेट गर्दाखेरि यो सेन्टरबाट यता कति 30 यता एक्सकभेट गरिसक्यो यता पनि 30 एक्सकभेट गरिसक्यो यता पनि 30 सेन्टिमिटर यता 30 सेन्टिमिटर यता एक्सकभेट गरिसक्यो होइन अब फाउन्डेसनमा पनि हामीले त्यस्तै सेन्टर टु सेन्टर निकाल्यो भने त यो यो एक्स्ट्रा यो पोर्सन त एक्स्ट्रा आउँछ नि त यो पोर्सन त एक्सकभेट भइसक्यो नि त हामीलाई त त्यो पोर्सन त घटाउनु छ नि त भनेपछि कति घटाउने भन्ने कुरा जान्नुपर्छ है यो पार्टिसन वालको निकाल्दाखेरि चाहिँ पार्टिसन वालको निकाल्दाखेरि चाहिँ कति घटाउने निकाल्न जान्नुपर्छ अब यो जस्ट यो इनर वालको भनेर लेखौँ इनर वालको कति इनर वालको डाइमेन्सन कति छ हामीसँग 6 मिटर होइन 6 मिटर प्लस 6 मिटर होइन यति वालदेखि यहाँसम्मको त 6 मिटर अनि सेन्टर टु सेन्टर पनि जाउँ कति छ 0.3 6 मिटर प्लस 0.3 अब 0.3 सेन्टर टु सेन्टर त गयो तर हाम्रो यति एक्सकभेट त भइसक्यो नि पहिले यता पनि यति एक्सकभेट त भइसकेको छ त्यही भएर -0.6 गऱ्यो भने ठ्याक्क हामी कहाँ आइयो सेन्टर पहिला यहाँबाट सेन्टरमा गयो सेन्टरबाट फेरि यो वालमा आइयो कि यहाँसम्म त एक्सकभेट भइसकेको छ नि त होइन यो यताको वाल गर्दाखेरि यो त एक्सकभेट भएको त्यही भएर यहाँ एक्सकभेट गर्दाखेरि कति कसरी एक्सकभेट हुन्छ यसरी एक्सकभेट हुन्छ नि त एक्सकभेट हुँदा यसरी एक्सकभेट हुँदाखेरि त यो भाग त हामीले सेन्टर टु सेन्टर ल्यायौँ भने त यो फेरि दुईचोटि इस्टिमेटमा आयो नि त त्यही भएर यतिलाई चाहिँ घटाइदिन्छ यताबाट पनि त्यतिलाई घटाइन्छ 0.3 र 0.3 घटाएर यति आउँछ होइन भनेपछि यो टोटल कति आयो 6.3 माइनस 0.6 भनेको 5.7 आयो सपोज है 5.7 आयो 5.7 आयो है 5.7 प्लस 33.8 गरौँ कति आउँछ 5.7 प्लस 33.8 39.5 आयो भनेपछि लेन्थ कति रहेछ ठ्याक्कै हामीले निकालेकै आएको छ है 39.5 है अब यही क्यालकुलेसन मैले यहाँ गरेको देखाएको छु यसरी हेरेर बुझ्नुहुन्छ भने पनि बुझ्नुहोस् तर अब मैले गरेको तरिकाले गर्नुभयो भने सजिलो हुन्छ अब जाउँ विथ त थाहा छ एक्सकभेसनको विथ मैले अघि भनिसकेँ यो एक्सकभेसन यो सपोज यो फुटिङ हो होइन यो एक्सकभेसन गरेको यो कति छ यो 60 इन्टु 60 भनेको थिएँ नि मैले होइन विथ कति यो 60 होइन यो 60 को बुझिसक्यौँ हामीले 60 सेन्टिमिटरको अब यस्तै हाइट कतिको हाइट पनि जान्नु पऱ्यो एक्सकभेट गर्ने हाइट कति त्यो पनि एक्जाममा दिन्छ अथवा तपाईँहरूले एज्युम गर्नुपर्छ लगभग 80 सेन्टिमिटरसम्म गरेको छ यसले कति गरेको छ ऊ यहाँ लेखाएको छ 80 सेन्टिमिटर डिप गरेको छ है भने 39.5 लेन्थ आयो 0.6 विड्थ आयो 0.8 चाहिँ हामीले लिगेको डेप्थ आयो कतिसम्म एक्सकभेट गर्ने हो होइन एक्सकभेट गर्ने डेप्थ आयो भने 18.96 मिटर क्युब चाहिँ एल इन्टु बी इन्टु एच गर्दाखेरि 18.96 मिटर क्युब आयो यसरी चाहिँ अर्थको किन एक्सकभेसन म्यानुअल्ली गर्ने हो कसरी गर्ने हो त्यही अनुसार तर भोल्युम चाहिँ आयो हामीसँग कति एक्सकभेट गर्ने भोल्युम चाहिँ आयो यसको चाहिँ अब अर्को छ प्लेन सिमेन्ट कङ्क्रिट यसको चाहिँ म अर्को नेक्स्ट सेसनमा लिएर आउनेछु थ्याङ्क यू